नमस्ते, मेरो नाम सन्तोष अधिकारी, म झापा गोल्लाबाट। ढिला नगरिकन तपाईँलाई म कमेडीतर्फ लगिहाल्छु है त। हामी सबैलाई पब्लिक टोयलेट थाहा छ नि त, होइन? पब्लिक टोयलेटमा के भनेर लेखेको हुन्छ भन्दाखेरि, दिसा गरेको 10 रुपियाँ र पिसाब गरेको 5 रुपियाँ भनेर लेखिएको हुन्छ। अब हामी नेपाली होइन, हामी नेपाली भइसकेपछि अब हामी दिसा पिसाब गरेको कहिले 5 रुपियाँभन्दा बढी तिर्दैनौँ। तपाईँले तिर्नुभएको छैन भन्ने कुराहरू, तर म चाहिँ तिर्दिनँ। किन भन्नुहुन्छ भने, म सिधै टोइलेटमा जान्छु किन गएस् भनेर सोध्छ। टोइलेट गर्न गएको, म टोइलेट गर्न गएर कहिले पनि पिसाब नगरिकन फर्किनँ नि त। कि तपाईँ फर्किनु भएको छ टोइलेट गर्न गएर पिसाब नगरी फर्किनु भएको छ? छैन नि त। त्यसो भए म टोइलेट पनि गर्छु, पिसाब पनि गर्छु, आएर तिर्छु कति 5 रुपियाँ। त्यसैले म नेपाली हो नि त, बुझ्नु पऱ्यो कुरो। अनि यो डक्टरहरू हुन्छ नि, डक्टरहरू मलाई विश्वास नै लाग्ने क्या, कत्रो कत्रो झुट बोलिरहन्छ। अब हेर्नुहोस् न, बिहान छिट्टै उठ्नुहोस्, आयु लामो हुन्छ अरे। ओहो, हो र, आयु लामो हुन्छ भने त उठ्छ नि त। तर भरे भएन भने ग्यारेन्टी को लिने? मेरो दिमागमा एउटा आइडिया आयो क्या, नेपालीको दिमाग छ, आइडिया त कति फुर्छ फुर्छ। के गर्ने भन त, एक्सपेरिमेन्ट गर्ने क्या। अब एक्सपेरिमेन्ट गर्ने केमा गर्ने? कुखुरा छ त, गर्ने नि कुखुरामा। अनि यसो कुखुरालाई विचार गरेको, बिचरा बिहान बिहानै उठ्छ, म भन्दा छिटो क्या, 3:30-4 बजी त उठिसकेका हुन्छ। बिहान बिहानै उठ्छ, पुरा कराउँदै उठिरहेको हुन्छ, बेलुकासम्म त स्वर्गवास। अहि त्यो कुखुरो हेर्नुपर्छ कहाँ छ भनेर, छैन, उसको अन्त्य भइसकेछ। बिहान बिहान बिहानै 4 बजी उठ्दै थियो, बेलुकासम्म उसको अन्त्येष्टि अन्त्येष्टि ल ओ हो रहेछ। म पत्याएँ क्या, अनि चाहिँ त्यसलाई जति छिटो उठो त्यति छिटो मरिने। के भएको छ र, 10 बजीसम्म सुत्दिने हो नि त, 10 बजीसम्म सुत्ने आयु लामो हुन्छ। 10 बजी भन्दा पनि 12 बजीसम्म सुत्दैन क्या, जति लामो समयसम्म सुत्यो होइन, त्यति ढिलोसम्म सुत्यो त्यति आयु लामो हुँदो रहेछ नि त। यहाँबाट चाहिँ मैले यो ज्ञान पाएँ क्या, बुझ्नुहुन्छ नि। अनि त्यो हुन्छ नि, त्यो 30-30 अब 30 आयो होइन, तिज आयो, महिलाहरू अब के गर्छ, हातमा आइफोन 11 है, हातमा आइफोन 11, महँगो साडी, छड्के तिलहरी यत्रो होइन, रातो रातो साडी, आमामामा। अनि गीत चाहिँ के भने, सोचे चाहिँ जिन्दगी रमाइलो छ, सोचे चाहिँ जिन्दगी रहेछ, यता सोचे चाहिँ जिन्दगी छैन, सोचे चाहिँ जिन्दगी छैन भने आइफोन किन बोकेर हिँडेको, उहाँ भिखारी माग्न बसिरहन्छ त्यसलाई लगेर दिनु, त्यो महँगो महँगो साडी किन लाउनु, त्यो लगेर उता दिनु नि, कसैलाई लाउनु नपाएर बसिरहेछ, सोचे चाहिँ जिन्दगी रहन्छ अरे, भएको चाहिँ सबै पाइरहेछ, त्यो सोचेको जिन्दगी छैन अरे, तरिका हो यो त, म चित्तै बुझ्दैन क्या यस्तो कुराहरू भयो होइन। अनि अब कतिपय मान्छेहरू मलाई भन्नुहुन्छ क्या, म त पापै गर्दिनँ, म त पापै गरेको छैन। अरे किन नगरेको त, पाप गर्नु पर्दैन पाप, कस्तो अगाडि मान्छे पाप एउटा पनि नगरी बसेछ। अरे पापै नगरी बसेपछि पछि बुढेसकालमा गङ्गामा गएर चाहिँ के धुन्छ, अन्डरवेयर मिलेन नि त त्यसरी त, पाप गर एउटा न एउटा, अनि पो गङ्गामा गएर यसो पाप धुन मिल्छ त, कस्तो कति सम्झाउने क्या होइन, गाह्रो छ क्या। अनि अब घरमा सल्लाह हुन्छ क्या, घरमा हाम्रो अब सबैको घरमा सल्लाह हुन्छ होइन, अनि घरमा सल्लाह हुने बेलामा सबै फेमिली मेम्बरलाई बोलाइन्छ त, अनि लु तँ पनि आइज आइज, केटा सल्लाह गर्नु छ। अब त्यो समयमा आउँछ क्या, भविष्यमा गरेको काण्डहरूको रिभिजन मजाले, यति बजेर यति मिनटमा यहाँनिर मैले यो काण्ड गरेको थिएँ, यति बजेर यति मिनटमा यहाँनिर मैले यो काण्ड गरेको थिएँ। गर्मी हुनु पर्दैन पसिना आउनलाई, घरमा एउटा घरको फेमिली मिटिङ राख्दै पुग्छ, पसिना आफै आउँछ, सबै थोक आफै हुन्छ, सास पनि आफै रोकिन्छ, सबैलाई हुन्छ यो होइन, मलाई मात्रै होइन। अनि हाम्रो देशमा छन् नि, हाम्रो देशमा यो ट्विटर चलाउनेहरू हुन्छ नि, ट्विटर चलाउनेहरू चाहिँ एकदम विद्वान क्या, विद्वान होइन, विद्वान। अनिखेर फेसबुक ट्विटर चलाउनेहरू विद्वान, अनि युट्युब चलाउनेहरू चाहिँ पत्रकार क्या होइन, युट्युब चलाउनेहरू चाहिँ पत्रकार, अनि इन्स्टा चलाउनेहरू चाहिँ मोडल होइन, इन्स्टाग्राम चलाउनेहरू चाहिँ मोडल, टिकटक चलाउनेहरू चाहिँ सेलिब्रिटी भन्ने चलन छ नि त। तर यो सबै चाहिँ मै चलाउँछु क्या, सबैवटा मै चलाउँछु, म कुन क्याटेगोरीमा पढ्छु भन्ने कुरो अहिलेसम्म मैले छुट्याउन सकेको छुइनँ होइन, छुट्याउन पाएँ अलि के राहत हुन्थ्यो कि भन्ने कुरा हो, तर खोइ छुट्टिन्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन, धेरै प्रयास गरेँ। अनि हाम्रो छ नि अब साथीको गर्लफ्रेन्ड होइन, रहेछ भनौँ न, रहेछ भनौँ न, तर मलाई सुरुमा थाहा थिएन नि त। अनि म गएँ एउटा केटीसँग बसिरहेको रहेछ, अनिखेर यसो गएर बसे गफ गरेको रहेछ, अनिखेर म बाटो गर्दा देखेँ नि त, अनिखेर सोधेँ क्या, अनि होइन हो साथी तँ कोसँग बसिरहेको छ, यो त मेरो जेफ हो भन्छ, ए गर्लफ्रेन्ड नै भनेको, 3 दिनसम्म उठ्न सकिनँ म साँच्ची भनेको होइन, 3 दिनसम्म यस्तो कुटाइ खाएँ होइन मैले, यो ढाडा अझै यो बङ्गाल मलाई गाह्रो हुन्छ होइन, अनि बिचरा त्यस